स्वागत छ हजुरहरुलाई नयाँ लेसनमा। आज हामी एन्टोनिम सिक्दै छौं। एन्टोनिम भनेको विपरीतार्थी शब्द। जसरी सिनोनिम सिकिराछौं त्यसरी नै एन्टोनिम पनि यस लेसनमा सिक्दै छौं। सुरुमा छ यहाँ एबिलिटी समर्थता, डिसेबिलिटी भनेको असमर्थ, एबल समर्थ, अनेबल असमर्थ, एबोव भनेको माथि, बिलो भनेको तल और मुनि, एब्सेन्ट अनुपस्थिति, प्रेजेन्ट उपस्थित, एबन्डेन्स भनेको प्रचुरता, जुन कुरा धेरै मात्रामा छ, डियर्थ भनेको अभाव, एक्सेप्ट स्वीकार गर्नु, रिजेक्ट भनेको इन्कार गर्नु, एक्सेसिबल पुग्न सक्नु, इनएक्सेसिबल अबोधगम्य भनेको जुन कुरा चाहिँ इनएक्सेसिबल छ भन्नुको मतलब त्यहाँसम्म पुग्न चाहिँ गाह्रो छ या सकिदैन, अक्युज दोष लगाउनु, अब्सल्भ दोष मुक्त गर्नु, एक्नोलेज स्वीकार्नु, डिनाई अस्वीकार गर्नु या अस्वीकार्नु, एक्टिभ सक्रिय, इनएक्टिभ निष्क्रिय, एडिसन भनेको जोड, सब्ट्र्याक्सन भने घटाउ, एडभान्स भनेको उन्नति गर्नु, डिमोट भने पद घटाउनु या तल झर्नु, एडभान्स उन्नत, प्रिमिटिभ आदिम। अब यहाँ एडभान्सको दुईटा मिनिङमा आयो, एउटा चाहिँ उन्नति विकास गर्नु र तलको एडभान्स भनेको चाहिँ उन्नत भनेको सबसे लेटेस्ट उन्नत जातको, जुन चाहिँ देशको विपरीतार्थी शब्द चाहिँ आदिम हुन जान्छ, प्रिमिटिभ सुरुवाती कालको, एडभान्स भनेको लेटेस्ट जस्तो, एडभान्टेज फाइदा, डिसएडभान्टेज बेफाइदा, अफर्मेटिभ सकारात्मक, नेगेटिभ नकारात्मक, अग्री सहमत, डिसएग्री असहमत। नेक्स्ट रोमा गएमा अलाइभ जीवित, डेड मृत, अल भनेको सबै, नन भनेको कुनै पनि होइन, अलाउ अनुमति दिनु, प्रोहिबिट निषेध गर्नु, अलमोस्ट भनेको अलिअलि या करिब करिब, एब्सोल्युट भनेको एकदम या यही नै हो भनेर जति बेला स्योर हुन्छ हामी त्यति बेला एब्सोल्युट भनेर बोलिन्छ, अलवेज सदैव, सधैँ, नेभर कदापि या कहिले पनि होइन, अम्याच्योर सोखिन, प्रोफेसनल व्यावसायिक, अम्याच्योर भनेको जो चाहिँ सोखको लागि खेल्छ, प्रोफेसनली खेल्दैन, जस्तै अम्याच्योर स्पोर्ट्स प्लेयर छ भने ऊ चाहिँ सोखको लागि खेल्छ, प्रोफेसनली खेल्दैन, व्यावसायिक तरिकाले खेल्दैन या व्यावसायिक तरिकाले केही गर्दैन, सोखको लागि मात्रै गर्छ, त्यसलाई हामी अम्याच्योर भनिन्छ। प्रोफेसनल भनेको चाहिँ जो प्रोफेसनली त्यसमा लागेको छ त्यसलाई चाहिँ व्यवसाय। एनालाइसिस विश्लेषण, सिन्थेसिस संश्लेषण, एन्सियन्ट प्राचीन, मोडर्न आधुनिक, अपियर भनेको प्रकट हुनु, डिसअपियर भनेको अदृश्य हुनु, आर्ग्यु विवाद गर्नु, एग्री सहमत हुनु, अराइज उदाउनु या उठ्नु, अराइजको प्राइमेरी र सेकेन्डरी मिनिङ हुन्छ, एउटा उदाउनु पनि हुन्छ या अर्को सिम्पली उठ, बसेको ठाउँबाट उठ्नु, त्यसको त्यो बसेको ठाउँबाटको एन्टोनिमलाई चाहिँ सिट डाउन बस्नु या डाउन, अराइभल आगमन, डिपार्चर प्रस्थान, अराइभ आइपुग्नु, डिस्पर्स छरिनु या छर्नु, एस्केन्ड चढ्नु, उकालो चढ्नु, माथि चढ्नु, डिस्केन्ड ओर्लनु या तल चढ्नु, अटेन्सन ध्यान दिनु, इनअटेन्सन अधीरता या ध्यान नदिनु। यस्तै गरी अर्कोमा गएमा अटेन्सन ध्यान, सावधान, इनअटेन्सन बेवास्ता, अट्र्याक्ट तान्नु, रिपेल फाल्नु, अभाइलेबल उपलब्ध, स्केयर अभाव, ब्याकवर्ड पछाडि, फरवर्ड अगाडि, ब्यालेन्स सन्तुलन, इम्ब्यालेन्स असन्तुलन, ब्यान प्रतिबन्ध लगाउनु, परमिट अनुमति दिनु, चीफ प्रधान, मुख्य, सबोर्डिनेट गौड, ब्याटल लडाई, पीस शान्ति, ब्युटिफुल सुन्दर, अग्ली कुरूप, बिफोर अगाडि, त्यसको एन्टोनिम आफ्टर पछाडि, बिगिन थाल्नु, यसको एन्टोनिम फिनिश, यसको मतलब हो समाप्त, बिगिनिङ सुरुवात, एन्ड अन्त्य, बिलिभ विश्वास गर्नु, डिसबिलिभ विश्वास नगर्नु, बेनिफ्याक्टर परोपकारी, म्यालफ्याक्टर अपराधी, बेनिफिट फाइदा, लस हानि, बर्थ जन्मनु, डेथ मरण, बिटर तितो, स्वीट मिठो, बोल्ड सुरो, कार्भेन डरचेरुवा, बोरिङ दिक्कलाग्दो, इन्ट्रेस्टिङ चाखलाग्दो, बर्न जन्मेको, डेड मरेको, ब्रेभ साहसी, कवर्ड कातर, ब्राइट चम्किलो, डिम मधुरो, ब्रिलियन्ट तेजिलो, डल मन्द, ब्रोड फराकिलो, न्यारो साँगुरो, बिल्ड बनाउनु, डिमोलिस भत्काउनु, बाई किन्नु, सेल बेच्नु, काम भनेको शान्त, नोइजी भनेको हल्ला गर्नु, क्यान्सल रद्द गर्नु,
ratify भनेको लागू गर्नु, capacity क्षमता, incapacity भनेको क्षमता नभएको, care होशियार, neglect भनेको लापरवाही, casual भनेको आकस्मिक, planned भनेको सुनियोजित। नेक्स्ट स्लाइडमा गए म cautious सतर्कता, careless हुस्सु, certain भनेको निश्चित, uncertain भनेको अनिश्चित, cheap भनेको सस्तो, expensive भनेको महँगो, cheerful प्रसन्नता और प्रसन्न, sad भनेको उदास, सिभिल भनेको नागरिक, मिलिटरी भनेको सेना। यो चाहिँ युद्धको बेला युज हुने शब्द भएर जहाँ नागरिक जोसँग हतियार छैन त्यसलाई सिभिल अनि त्यसको अपोजिट जोसँग हतियार छ त्यसलाई मिलिटरी भनिन्छ। सिभिलाइज्ड भनेको सभ्य, बार्बरिजम भन्यो असभ्यता, जो चाहिँ बार्बरिजम भनेको एकदमै उदङ्ग, क्लेम भनेको दाबी गर्नु, ड्रप भनेको छाडिदिनु, अडिन नलिनु, क्लिन सफा, डर्टी भनेको फोहोर, ब्राइट भनेको उज्यालो, त्यसको एन्टोनिम डिम जसको अर्थ मधुरो, क्लेभर भनेको चलाक, स्टुपिड भनेको मूर्ख, कोल्ड चिसो, हट तातो, कलेक्ट बटुल्नु, स्क्याटर छरपष्ट पार्नु, कम आउनु, गो जानु, कम्फर्टेबल सजिलो, अनकम्फर्टेबल असजिलो, कमान्ड भनेको आज्ञा दिनु, अबे भनेको आज्ञा मान्नु, आज्ञा दिने काम भयो कमान्ड, आज्ञा मान्ने काम चाहिँ अबे, कमन भनेको सामान्य, अनकमन भनेको असामान्य, कम्प्लिट पूरा, इन्कम्प्लिट अपुरा या अपुरो भनेर बुझ्न सकिन्छ, कन्सर्न भनेको सम्बन्धित या चासोको विषय, कन्सर्न विषय भन्नलाई कन्सर्न सब्जेक्ट, त्यस्तै अनइन्ट्रेस्टेड भनेको सरोकार नपरेको अरुचि विषय चाहिँ अनइन्ट्रेस्टेड, कन्क्लुड समाप्त गर्नु, बिगिन प्रारम्भ गर्नु, कन्स्ट्रक्ट भनेको निर्माण गर्नु, डिस्ट्रोय भनेको त्यही कुरा विनाश गर्नु, कन्ट्रास्ट फरक देखाउनु, कम्पेयर दाँजो गर्नु या दाँजो देखाउनु, कन्ट्रोल बस गर्नु, फ्री स्वतन्त्र पार्नु, करेक्ट शुद्ध, इनकरेक्ट अशुद्ध, करेज उत्साहित पार्नु, डिस्करेज हतोत्साहित पार्नु या हतोत्साहित हुनु, क्रूड भनेको कच्चा, रिफाइन्ड भनेको प्रशोधन या प्रशोधित गरिएको, डन भनेको उषाकाल, यो डन भनेको बिहानको समय पनि हो या कुनै पनि कुराको उषाकाल भन्यो भने डन उदाउँदो काल, ट्युलाइट भनेको साँझको अस्ताउन लागेको काम या केही कुरा डाउन भइरहेछ, डेन्जर खतरा, सेफ्टी भनेको सुरक्षा, डार्क अन्धकार, लाइट भनेको प्रकाश, ड्यामेज हानि, त्यसको एन्टोनिम रिपेयर भनेको मर्मत, डेथ मरण, लाइफ जीवन, डिबेट विवाद, यसको एन्टोनिम एग्रिमेन्ट सहमति। नेक्स्ट स्लाइडमा गए म डिके भनेको सड्नु, फ्लोरिस भनेको फलिफाप, डिसाइड भनेको निर्णय गर्नु, त्यसको उल्टो हेसिटेट भनेको अन्कनाउनु, डिक्लेयर भनेको प्रकट गर्नु, डिनाइ भनेको अस्वीकार गर्नु, डीप भनेको गहिरो, स्वालो भनेको खोक्रो, जुन कुरा डीप छ गहिरो छ त्यो चाहिँ डीप भनेर भनियो, अनि जुन कुरा चाहिँ खोक्रो छ त्यति डीप छैन त्यसलाई चाहिँ स्वालो भनियो, डिफेन्ड भनेको सुरक्षा गर्नु, अट्याक भनेको आक्रमण गर्नु, डिफेन्सिभ भनेको सुरक्षात्मक हुनु, अफेन्सिभ भनेको चाहिँ आक्रमण गर्नु या अरूलाई अफेन्स भनेको अरूलाई हर्ट हुने गरी काम गर्नु, डिफेन्सिभ भनेको चाहिँ आफ्नो सुरक्षा गर्नु, अफेन्सिभ भनेको अरूलाई आक्रमण गर्नु, डिफ भने बहिरो, कन्सियस भने सचेत। अब यहाँ कन्सियस भनेको सचेत भएको अवस्था मानियो, डिफ भनेको जस्तै गभर्मेन्ट इज डिफ भनेको गभर्मेन्ट चाहिँ सुनिरहेको छैन, बहिरो जस्तो व्यवहार गरिरहेछ, त्यति बेला यो दुईटा चाहिँ सिनोनिम र एन्टोनिम। डिफाई अवहेलना गर्नु, सरेन्डर आत्मसमर्पण गर्नु, डिफाई भनेको कसैलाई हेप्नु, त्यसरी अवहेलना गर्नु, सरेन्डर भनेको चाहिँ आफ्नो चाहिँ कन्ट्रोल चाहिँ दिनु, उसलाई आत्मसमर्पण गर्नु, डेलिभर वितरण गर्नु, कन्फाइन थुन्नु, डिपार्ट जानु या प्रस्थान गर्नु, अराइभ आउनु, डिपोजिट भनेको राख्नु, विथड्र भनेको झिक्नु, तपाईले एटीएममा पैसा निकाल्नु भयो भने विथड्र गरेको मानिन्छ झिक्नु, डिपोजिट भनेको ब्याङ्कमा लगेर पैसा जम्मा गर्नुहुन्छ भने डिपोजिट, डेस्केन्ट भनेको झर्नु, एस्केन्ट भनेको चढ्नु, माथि चढ्नुलाई एस्केन्ट, तल झर्नुलाई डेस्केन्ट, डेभलप भनेको उन्नति गर्नु, विकास गर्नु, डिजेनेरेट भनेको भ्रष्ट हुनु, तल झर्नु, डेभलप्ड भनेको विकसित, अनडेभलप्ड भनेको अविकसित, डाई भनेको मर्नु, लिभ बाँच्नु, डिफरेन्ट भनेको फरक, सेम भनेको उस्तै उस्तै। अब नेक्स्ट रोमा डिफिकल्ट अफ ट्यारो जसको एन्टोनिम इजी सजिलो, डु भनेको गर्नु,
अन्डु भनेको पूर्ववत गर्नु भनेको जुन कुरा गर्यो त त्यसलाई फेरि पहिलाको जस्तै गराउनु, नगर्नु त्यो कुरा चाहिँ अन्डु गर भनेको। जसले तपाईले केही कुरा बनाउनु भयो अब त्यसलाई अन्डु गर भनेको फेरि त्यो नबनाऊ, पहिलाको जस्तै बनाऊ भनेको, पूर्ववत गर्नु। ड्राई सुक्खा, वेट भिजेको। डल भनेको बुद्धु, वाइज भनेको बुद्धिमान। इगर भनेको इच्छुक, अनइन्ट्रेस्टेड भनेको अरुचि या अनिच्छुक। अर्ली भनेको चाँडो, लेट भनेको ढिला। एजुकेटेड शिक्षित, अनएजुकेटेड अशिक्षित। इफेक्ट असर, कज कारण। एफिसिएन्ट भनेको दक्ष, इनएफिसिएन्ट भनेको अदक्ष या अकुशल, जो चाहिँ आफ्नो ठाउँमा दक्ष छैन त्यसलाई इनएफिसिएन्ट। एम्प्टी भनेको खाली, फुल भनेको भारी। इन्करेज हौसला दिनु, डिस्करेज भनेको हरेस खानु। इन्जोयमेन्ट भनेको आनन्द या मजा, डिस्प्लेजर भनेको बेचैनी या नमजा। इनरिच भनेको धनी, समृद्ध हुनु। इम्पोर्भिस भनेको गरिब हुनु या गरिब, दुईटै बुझ्न सकिन्छ। इन्ट्रान्स भनेको प्रवेश, एक्जिट भनेको बाहिरिनु। इक्वल भनेको समान, डिफरेन्ट भनेको फरक। यसमा हामीले इक्वलमा अनइक्वल पनि बुझ्न सकिन्छ। अनइक्वल भनेको असमान पनि यसको एन्टोनिम हुन सक्छ, प्राइमेरी र सेकेन्डरी मिनिङ जसरी। अब नेक्स्ट स्लाइडमा गए म। डाउनस्टेयर भनेको तलामुनि, अपस्टेयर्स भनेको माथिल्लो तलामा। इक्वालिटी भनेको समानता, इनइक्वालिटी भनेको असमानता। एसेन्शियल आवश्यक, अनइम्पोर्टेन्ट भनेको अनावश्यक। इभिनिङ साँझ, मर्निङ बिहान। एभर सदैव या सदा, सधैँ जे पनि हुन सक्छ। नेभर भनेको कदापि। एक्जिबिट प्रदर्शन गर्नु, हाइड भनेको लुकाउनु। एक्सप्यान्ड भनेको फैलाउनु, कन्ट्र्याक्ट भनेको खुम्चाउनु या खुम्चिनु। एक्सप्यान्सन भनेको विस्तार गर्नु, कन्ट्र्याक्सन भनेको संकोचन गर्नु। कन्ट्र्याक्ट र कन्ट्र्याक्सन एउटै हो, दुवै खुम्चिने या सानो हुने काम। एक्सपेक्टेड भनेको आशा गरेको, अनएक्सपेक्टेड भनेको नसोचेको या आशा नगरिएको, एक्कासी जुन कुरा हुन्छ अनएक्सपेक्टेड। एक्सपर्ट भनेको सिपालु या विशेषज्ञ। अनस्किल्ड भनेको नजान्ने, जो चाहिँ आफ्नो क्षेत्रमा जान्ने छैन, त्यो चाहिँ अनस्किल्ड। एक्सटर्नल भनेको बाहिरी, इन्टर्नल भनेको भित्री। एक्स्ट्राअर्डिनरी भनेको असाधारण, अर्डिनरी भनेको साधारण। फेस भनेको सामना गर्नु, अभोइड भनेको टार्नु, सामना गर्न नखोज्नु, त्यसलाई चाहिँ टार्नु, अभोइड। फल भनेको झर्नु, राइज भनेको उदाउनु। फ्यामिलियर भनेको परिचित, अनफ्यामिलियर भनेको अपरिचित, जो चाहिँ परिचित छैन। फेमस भनेको प्रख्यात, नोटोरियस भनेको कुख्यात, जो चाहिँ राम्रो कुरामा एकदम प्रख्यात छ त्यसलाई चाहिँ फेमस भनिन्छ। जो चाहिँ कुख्यात भनेको आफ्नो विषयमा नराम्रो कुरामा फेमस छ भने त्यसलाई नोटोरियस भनिन्छ। अर्को रोमा गए म। फ्यान्टासी भनेको कल्पना, रियालिटी भनेको वास्तविकता। भन्छ नि मान्छेले आफ्नो फ्यान्टासीमा छ भनेको त्यो चाहिँ कल्पनामा, या कुनै मुभी चाहिँ फ्यान्टासी छ भनेको त्यो चाहिँ काल्पनिक छ। फार भनेको टाढा, नियर भनेको नजिक। फास्ट भनेको छिटो, स्लो भनेको ढिलो। फ्याट भनेको मोटो, लिन भनेको दुब्लो। फेभर भनेको अनुकूल हुनु, डिसअप्रुभ भनेको प्रतिकूल हुनु। फर्टाइल भनेको मलिलो, ब्यारेन भनेको बाँचो। फ्यु भनेको थोरै, मोर भनेको धेरै। फिल भनेको भरि, एम्प्टी भनेको खाली। फिनिश भनेको सक्नु, स्टार्ट भनेको सुरु गर्नु। फुलिस भनेको मूर्ख, त्यसको अपोजिट वाइज भनेको बुद्धिमान। फर्गिभ क्षमा दिनु, ब्लेम अभियोग लगाउनु। फर्च्युन भने भाग्य, मिसफर्च्युन भनेको दुर्भाग्य। फ्रिडम भनेको स्वतन्त्र, स्लेभरी भनेको दासता। फ्रिडमको अपोजिट स्लेभरी, दासता, कसैलाई दास बनाएर राख्नु, फ्रिडम नदिनु। फ्रेश ताजा, स्टेल भनेको बासी। फ्रेन्ड भनेको साथी, एनिमी भनेको शत्रु। यस्तै गरी नेक्स्ट स्लाइडमा गए। अब छ वर्ड फ्रेन्डली भनेको मैत्रीपूर्ण, होस्टाइल भनेको शत्रुता। हास्यास्पद भनेको फनी, फनी। अब यसको एन्टोनिम सिरियस भनेको गम्भीर। फ्युचर भनेको भविष्य, पास्ट भनेको भूत। गेन भनेको फाइदा, लस भनेको नोक्सान या घाटा। ग्यादर भनेको बटुल्नु, स्क्याटर भनेको छरिदिनु या छरपष्ट पार्नु। जेनरल भनेको सामान्य, पर्टिकुलर भनेको विशेष। जेनरस भनेको उदार, ग्रिडी भनेको लोभी। ग्लूमी यानी कि उदास, ह्याप्पी भनेको खुसी। गो जानु, कम भनेको आउनु। गुड को राम्रो, ब्याड भनेको नराम्रो। ग्रेजुअल भनेको क्रमिक भनेको
क्रमसँगै गएको छ त्यो एकपछि अर्को हुँदै आछ सडन भनेको आकस्मिक जुन चाहिँ एक्कासी अचानक आछ ग्रेट भनेको ठुलो स्मल भनेको सानो ग्रेडी भनेको लालची स्पेन्ड्रिफ्ट भनेको ठुलो खर्चालु जो चाहिँ धेरै फजुल खर्च गर्छ त्यसलाई चाहिँ हामी स्पेन्ड्रिफ्ट भन्छौँ जसको अपोजिट चाहिँ ग्रेडी लालची जसले चाहिँ धेरै खर्च गर्दैन जो चाहिँ कन्जुस छ त्यो चाहिँ ग्रेडी ग्रो भनेको बढाउनु डिक्रिज भनेको घटाउनु गार्ड भनेको रक्षा गर्नु नेग्लेक्ट भनेको लापरवाही गर्नु गेस्ट भनेको पाहुना होस्ट भनेको पार्टी दिने या प्रस्तुता यहाँ चाहिँ गेस्ट र होस्टको एन्टोनियममा चाहिँ होस्ट भनेको जसले चाहिँ आफ्नो घरमा अरू मान्छेलाई बोलाएर प्रस्तुत गर्छ पार्टी दिन्छ त्यो एउटा होस्ट भयो अर्को हामीले सिकिसकेछौँ सेकेन्डरी मिनिङमा जसले केही कार्यक्रम सञ्चालन गर्छ त्यसलाई पनि होस्ट भनिन्छ सो यहाँ चाहिँ गेस्टको अर्थमा चाहिँ यो होस्ट एन्टोनिम आयो अर्को नेक्स्ट रोमा गए गाइड भनेको बाटो देखाउनु मिसगाइड भनेको कुबाटो देखाउनु या उसलाई चाहिँ बिग्रिएको बाटो देखाउनु गिल्टी भनेको दोषी इनोसेन्ट भनेको निर्दोष या निर्दोषी ह्यान्डसम भनेको सुन्दर अग्ली भनेको कुरु ह्याप्पी भनेको खुसी स्याड भनेको निराश ह्याप्पी भनेको खुसी त्यसैको अर्को एन्टोनिम अनह्याप्पी या दुखी हार्ड भनेको कडा सफ्ट भनेको नरम हार्मोनी भनेको सद्भाव एन्टागोनिजम भनेको शत्रुता जहाँ सद्भाव छ त्यसको अपोजिट चाहिँ जहाँ शत्रुता छ हेस्ट भनेको हतार स्लो भनेको बिस्तारै हतार गर्नु र बिस्तार गर्नु सुस्तरी गर्नु हेट भनेको घृणा लभ भनेको माया हेल्दी भनेको स्वास्थ्य अनहेल्दी भनेको अस्वास्थ्य हेभन भनेको स्वर्ग हेल भनेको नर्क हेभी भनेको गरुङ्गो लाइट भनेको हल्का जुन कुरा लाइट छ भनेको हल्का छ भने हो त्यहाँ चाहिँ उज्यालो होइन कि यो हेभीकोमा चाहिँ एन्टोनिम लाइट अर्थात् हल्का छ हाई भनेको माथि या उच्च लो भनेको तल या कम केही कुरा उच्च जोखिममा छ भनेको हाई रिक्समा छ या कम जोखिममा छ भनेको लो रिक्समा छ और हाईको अर्को अर्थ हाई भनेको माथि माथि लो भनेको तल यस्तै छ अनेस्ट इमानदार डिसअनेस्ट बेइमान होप भनेको आशा डिस्पेयर भनेको निराशा अब हामी नेक्स्ट स्लाइडमा गयौँ होराइजन भनेको क्षितिज अपराइट भनेको ठाडो यहाँ चाहिँ जहाँ आकाश र पहाड जोडिएको ठाउँ छ त्यसलाई चाहिँ होराइजन भनिन्छ अपराइट भनेको सिधा छ जुन टिमिड भनेको डरपोक फियरलेस भनेको निडर जो चाहिँ कसैसँग डराउँदैन फियरलेस डर रहित यस्तै छ होस्टाइल शत्रुतापूर्ण फ्रेन्डली भनेको मैत्रीपूर्ण ह्युज भनेको ठुलो स्मल भनेको सानो हम्बल भनेको नर्म या हम्बल भनेको नम्र प्राउड भनेको घमण्डी हङ्ग्री भनेको भोको कन्टेन्ट भनेको सन्तुष्ट आइडेन्टिकल भनेको उही या उस्तै उस्तै डिफ्रेन्ट भनेको भिन्दै जस्तै आइडेन्टिकल ट्विन्स हुन्छ ट्विन्सहरू उस्तै उस्तै हुन्छ अनि डिफ्रेन्ट भनेको को चाहिँ भिन्दै देखिन्छ नि त्यसलाई डिफ्रेन्ट इडल भनेको अल्छी एक्टिभ भनेको फुर्तिलो इग्नोर भनेको वास्ता नगर्नु बेवास्ता गर्नु रिगार्ड भनेको ध्यान दिनु इल भनेको बिरामी हेल्थी भनेको स्वास्थ्य छ जुन त्यो चाहिँ हेल्दी छ त्यसको अपोजिट इल जो चाहिँ बिरामी छ इम्पोर्ट भनेको आयात गर्नु एक्सपोर्ट भनेको निर्यात गर्नु जुन कुरा बाहिरबाट सामान किनेर देशभित्र ल्याइन्छ इम्पोर्ट आयात गर्नु एक्सपोर्ट भनेको देशको सामान चाहिँ बाहिर जुन बेच्न पठाइन्छ बेचिन्छ त्यो चाहिँ एक्सपोर्ट इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण अनइम्पोर्टेन्ट भनेको महत्त्वहीन इन्कम भनेको आम्दानी एक्सपेन्स भनेको खर्च इन्क्रिज भनेको बढ्नु डिक्रिज भनेको घट्नु इन्फेरियर भनेको सानो या निम्न सुपेरियर भनेको उच्च भनेको जस्तै कसैले मैले इन्फेरियर फिल गर्छु भन्छ नि त्यो भनेको म सानो फिल गर्छु अरूको अगाडि या कसैले सुपेरियर फिल गर्छ भनेको जस्तै युएसएले वर्ल्डमा सुपेरियर फिल गर्छ त्यो भनेको उच्च फिल गर्छ ठुलो फिल गर्छ सो यो चाहिँ इन्फेरियर र सुपेरियर एकअर्काको एन्टोनिम भयो इन्फ्लिक्ट भनेको पीडा दिनु टेक भनेको लिनु यहाँ चाहिँ इन्फ्लिक्ट भनेको पीडा दिनुमा मेन बुझिन्छ या इन्फ्लिक्ट केही कुरा इन्फ्लिक्ट गरिदियो भनेको त्यो कुरा त्यहाँ राखिदिनु हो टेक भनेको लिनु अब नेक्स्ट रोमा गए इनहेल भनेको सास लिनु एक्सहेल भनेको सास फ्याँक्नु जस्तै ब्रिथ इन भन्नु र ब्रिथ आउट भन्नु जस्तै सास लिनु र सास फ्याँक्नु इनहेल एन्ड एक्सहेल इनोसेन्ट भनेको निर्दोष गिल्टी भनेको दोषी इन्न्युमेरेबल भनेको असंख्य जुन चाहिँ अनगिन्ती छ गर्न नसकिने लिमिटेड भनेको सीमित छ जुन चाहिँ गर्न सकिन्छ या जुन कुरा सीमित छ इनसाइड भनेको भित्रपट्टि आउटसाइड भनेको बाहिरपट्टि यहाँ चाहिँ साइडले चाहिँ पट्टी भन्ने बुझाउँछ इन भनेको भित्र आउट भनेको बाहिर भने जस्तो इन्टेलिजेन्ट भनेको बुद्धिमान स्टुपिड भनेको मूर्ख जोइन भनेको मिल्नु
डिस्जोइन्ट भनेको अलग पार्नु, दुईटा कुरालाई छुट्याइदिनु, डिस्जोइन्ट अलग हुनु। जली भनेको प्रसन्न खुसी, ग्लुमी भनेको मलिन या उदास। जोय भनेको आनन्द, सरो भनेको दुःख। जुनियर भनेको उमेरमा सानो या पोजिसनको हिसाबले चाहिँ दर्जामा सानो। सिनियर भनेको वरिष्ठ या जेठो। किप भनेको राख्नु, थ्रो भनेको फाल्नु। काइन्ड भनेको दयालु, क्रियोल भनेको निर्दयी। नलेज भनेको ज्ञान, शिक्षा, ज्ञान। इग्नोरेन्स भनेको अज्ञानता, थाहा नभएको, त्यस्तोलाई चाहिँ इग्नोरेन्स। नन भनेको जानेको, अननोन भनेको नजानेको, थाहा नभएको। लेबोरियस भनेको उद्यमी, जो चाहिँ एकदम मेहनती छ, मेहनत गरे काम गर्छ, लेबोरियस। लेजी भनेको अल्छी। ल्याक भनेको अभाव, प्लेन्टी भनेको पर्याप्त, जति पनि छ भने चाहिँ धेरै छ भने प्लेन्टी छ। ल्याक भनेको चाहिँ फेरि ल्याक छ, जस्तै ल्याक अफ ड्रिङ्किङ वाटर भनेको खानेपानीको अभाव, त्यसरी बुझिन्छ। ल्याड भनेको जवान केटो, ल्यास भनेको जवान केटी। अब यसमा केटा र केटीको विपरीतार्थीमा आयो। यदि ल्याडलाई अर्को विपरीतार्थी भन्ने हो भने ओल्ड पनि हुन सक्छ। लार्ज भनेको ठुलो, स्मल भनेको सानो। लिस्ट भनेको कम्ती, मोस्ट भनेको ज्यादै या धेरै। लिभ भनेको छोड्नु, अराइभ भनेको आइपुग्नु। लिगल भनेको कानुनी, इलिगल भनेको गैर कानुनी, कानुनले बन्देज गरेको। लेजिबल भनेको पढ्न सकिने, इलेजिबल भनेको पढ्न नसकिने। कुनै कुरा लेखेको हुन्छ स्क्रिप्ट, पुरानो कुराहरू जुन चाहिँ पढ्न सकिने खालको छ त्यो चाहिँ लेजिबल, जुन चाहिँ बुझ्दै नबुझिने पढ्नै नसकिने छ त्यो चाहिँ एलिजिबल। लेजिटिमेट भनेको वैध, इलेजिटिमेट भनेको अवैध। लेन्ड भनेको ऋण दिनु, बरो भनेको ऋण काट्नु या ऋण कसैबाट लिनु। लेस भनेको कम, मोर भनेको ज्यादा। लेट भनेको अनुमति दिनु, ब्यान भनेको प्रतिबन्ध लगाउनु या प्रतिबन्ध गर्नु। लिबरल भनेको उदार, इलिबरल भनेको अनुदार या तानाशाही। लाइक भनेको रुचि, डिसलाइक भनेको अरुचि, अथवा लाइक भनेको मन पर्ने, डिसलाइक भनेको मन नपर्ने। लिमिटेड भनेको सीमित, अनबाउन्डेड भनेको असीमित, जुनमा कुनै बाउन्ड छैन, रोक छैन। यस्तै अर्को रोमा गयौं। लिक्विड भनेको तरल, सलिड भनेको ठोस। लिटल भनेको अलिक, मच भनेको ज्यादा। लिभ भनेको बाँच्नु, डाई भनेको मर्नु। लिभिङ भनेको जीवन्त, डेथ भनेको मृत। लजिकल भनेको युक्तिसङ्गत, इलजिकल भनेको तार्किक नभएको। जुन कुरामा तर्क छ त्यो चाहिँ लजिकल, जुन कुरामा चाहिँ तर्क लाग्दैन, केही लजिक लाग्दैन, युक्ति छैन, त्यो कुरा युक्तिसङ्गत छैन, त्यो चाहिँ इलजिकल। लङ भनेको लामो, सर्ट भनेको छोटो। लभ भनेको माया गर्नु, हेट भनेको हेला गर्नु। लोयल भनेको वफादार, डिसलोयल भनेको अवफादार, जो चाहिँ लोयल छैन, वफादार छैन, त्यसलाई चाहिँ डिसलोयल। लकी भनेको भाग्यमानी, अनलकी भनेको अभाग्यमानी या अभागी। म्याड भनेको बौलाहा, सेन भनेको सधैँ। जस्तै इन्सेन छ भन्छ नि कोही, त्यो अगाडि इन लायो भने त्यो पनि बौलाहा नै भयो, तर सेन भनेको सधैँ छ, ठिक छ। मेजर भनेको ठुलो, माइनर भनेको सानो। मेक भनेको बनाउनु, डिस्ट्रोय भनेको बिगार्नु। म्यानेज भनेको सम्हाल्नु, मिसम्यानेज भनेको नराम्ररी सम्हालेको, एकदमै नराम्रो तरिकाले राखेकोलाई मिसम्यानेज। म्यारिज भनेको विवाह, डिभोर्स भनेको विवाह विच्छेद हुनु या पारापाचुके, जो चाहिँ नेपालीको ठेट शब्द पारापाचुके हुनु। मार्भलेस भनेको अद्भुत, अर्डिनरी भनेको साधारण, जुन चाहिँ एकदमै अद्भुत छ, युनिक छ, काहीँ हुँदैन त्यस्तो अद्भुत छ भने मार्भलस। अर्डिनरी भनेको चाहिँ साधारण छ, जुन चाहिँ जहाँ पनि हामीले देख्न सकिन्छ साधारण रूपमा, अर्डिनरी। नेक्स्ट स्लाइडमा गए म। मेट भनेको साथी, एनिमी भनेको बैरी, जस्तै क्लासमेट भनिन्छ त्यो भनेको क्लासको साथी, त्यस्तै फेरि एनिमी भनेको चाहिँ फेरि साथी होइन, जो चाहिँ बैरी, दुश्मन। म्याच्योर परिपक्व, इम्याच्योर अपरिपक्व। म्याक्सिमम भनेको उच्चतम, मिनिमम भनेको न्यूनतम। मेमोरी भनेको स्मृति, ओलिभियन भनेको विस्मृति। मेन्टल भनेको मानसिक, फिजिकल भनेको शारीरिक। मेरिट भनेको फाइदा, डिमेरिट भनेको बेफाइदा। मिड डे भनेको मध्य दिन, मिडनाइट भनेको मध्यरात। मिजर भनेको चुइया या कन्जुस। एक्स्ट्राभ्यागेन्ट भनेको खर्चिलो, ज्यादै खर्चिलोलाई एक्स्ट्राभ्यागेन्ट पनि भनिन्छ। मिजरेबल भनेको दुखी, जोयफुल भनेको आनन्दमय। मिक्स भनेको मिसाउनु, सेपरेट भनेको छुट्टाउनु। मोरल भनेको नैतिक, इमोरल भनेको अनैतिक। मरणशील भनेको मोर्टल, इमोर्टल भनेको अमर, जो चाहिँ कहिले मर्दैन। अमर
तर जो चाहिँ मर्छ, जस्तै म्यान इज अ मोर्टल भन्छ भनेको जो मरणशील छ त्यो चाहिँ मोर्टल। मुभेबल भनेको चल्न सक्ने, इमुभेबल भनेको अचल, जो चाहिँ जस्तै प्रपर्टी भन्यो भने मुभेबल प्रपर्टी र इमुभेबल प्रपर्टी भन्छ, जुन चाहिँ अचल सम्पत्तिहरू चाहिँ इमुभेबल प्रपर्टी भयो, त्यस्तै चल्न सक्ने र चल्न नसक्ने। न्याकेड भनेको नाङ्गो, कभर्ड भनेको ढाकिएको, नेशनल भनेको राष्ट्रिय, एन्टी नेशनल भनेको राष्ट्रियताको विरोधी, जुन चाहिँ राष्ट्रियताको विरोधीको काम गर्छ। एन्टी भन्ने बित्तिकै त्यसको अपोजिटमा, राष्ट्रको अपोजिटमा काम गर्नेलाई एन्टी नेशनल। नेक्स्ट कलममा गए म नेटिभ स्वदेशी, एन्टोनिम यसको फरेन विदेशी। नेचुरल भनेको प्राकृतिक, आर्टिफिसियल भनेको कृत्रिम, मान्छेले बनाएको कुरा चाहिँ आर्टिफिसियल कृत्रिम। नेचुरल भनेको जुन प्राकृतिक रूपमा छ, प्राकृतिक रूपमा प्रकृतिले बनाएको नेचुरल। नटी भनेको अटेरी, ओबिडियन्ट भनेको आज्ञाकारी। नेसेसरी भनेको आवश्यक, अननेसेसरी भनेको अनावश्यक। नेगेटिभ भनेको नकारात्मक, पोजिटिभ भनेको सकारात्मक। नर्भस भनेको निराश हुनु या एकदमै आत्तेको हुनु, आत्तेको अवस्थालाई नर्भस। काम भनेको शान्ति, एकदम जो शान्त छ त्यसलाई चाहिँ काम भयो। न्यू भनेको नयाँ, ओल्ड भनेको पुरानो। नाइस भनेको सुन्दर, नास्टी भनेको जुन चाहिँ असुन्दर छ या फोहोर छ, फोहोरलाई नास्टी। नोबल भनेको भद्र, इग्नोबल भनेको अभद्र। नोइज भनेको हल्ला हुने, कामनेस भनेको शान्त हुने। नोइजी अशान्त, क्वाइट शान्त। नर्मल सामान्य, एबनर्मल असामान्य। नोबल भनेको नवीन, ओल्ड भनेको पुरातन भनेको जुन कुरा पुरानो छ पुरातन भयो। नवीन भनेको चाहिँ नोभेल, नयाँ कुरा। जस्तै यो कोरोना भाइरसलाई नोभेल कोरोना भाइरस भनिन्छ, त्यस्तै ओल्ड र नोभेल। ओबिडियन्ट आज्ञाकारी, डिसओबिडियन्ट अनाज्ञाकारी। ओबे भनेको आज्ञा पालन गर्नु, डिसोबे भनेको अटेर गर्नु, आज्ञा नमान्नु। अब नेक्स्ट स्लाइडमा गयौँ हामी। अब्लाइज भनेको बाध्य पार्नु, डिसअब्लाइज भनेको बाध्य नहुनु। अब्स्ट्याकल्स भनेको बाधा, विघ्न। सपोर्ट भनेको आधार, सहयोग। अब्स्ट्रक्ट भनेको बाधा हाल्नु, हेल्प भनेको सहयोग गर्नु। अबियस भनेको स्पष्ट, हिडन भनेको लुकेको। अड भनेको विचित्र, अर्डिनरी भनेको साधारण, जुन कुरा चाहिँ अड छ भनेको विचित्र छ, सबैभन्दा भिन्न छ, त्यस्तोलाई अड। यसको एन्टोनिम अर्डिनरी, जुन चाहिँ साधारण छ। अफर भनेको अर्पणु, रिफ्युज भनेको अस्वीकार गर्नु। अफन भनेको प्राय, रेयरली भनेको बिरलै या दुर्लभै। ओल्ड भनेको पुरानो, न्यू भनेको नयाँ। अमिट भनेको छाड्नु, इन्क्लुड भनेको समावेश गर्नु। अप्टिमिस्ट भनेको आशावादी, पेसिमिस्ट भनेको निराशावादी, जो चाहिँ केही कुरा राम्रै हुन्छ अब भनेर आशा गर्छ, जहिले पनि आशावादी हुन्छ, त्यसलाई हामी इङ्ग्लिसमा अप्टिमिस्ट भन्छौँ। त्यसको अपोजिट पेसिमिस्ट, जो चाहिँ एकदमै सानो कुरामा निराशा हुन्छ या केही पनि आशा राख्दैन, त्यो चाहिँ पेसिमिस्ट। ओरल भनेको मौखिक, रिटन भनेको लिखित। अर्डिनरी भनेको साधारण, एक्स्ट्रा अर्डिनरी भनेको असाधारण। आउट भनेको बाहिर, इन भनेको भित्र। पीस भनेको शान्ति, वार भनेको युद्ध। पेन भनेको कष्ट, कम्फर्ट भनेको आनन्द। नेक्स्ट कलममा गयौँ हामी। प्यानिक भनेको आत्तिनु, जो मान्छे डरले आत्तिएको अवस्थालाई हामीले डिस्क्राइब गर्नु पर्यो भने प्यानिक। त्यसको अपोजिट वर्ड ब्रेभरी, वीरता या सुरता, जो चाहिँ एकदमै निडर छ, वीर छ। त्यस्तै प्यारलल समान्तर, डाइभर्जेन्ट विविध। पार्डन भनेको क्षमा दिनु, कन्डेम भने दोषी ठहराउनु। भाग, पार्ट भनेको भाग, होल भनेको पुरा। पेसेन्स भनेको धैर्य, इम्पेसेन्ट भनेको अधैर्य। पर्फेक्ट भनेको पूर्ण, इम्पर्फेक्ट भनेको अपूर्ण। परह्याप्स भनेको सायद, डेफिनेटली भनेको पक्कै पनि या पक्कै। पर्मानेन्ट भनेको स्थायी, टेम्पोरी भनेको अस्थायी। पर्सुएड भनेको फकाउनु, डिसुएड भनेको निषेध गर्नु या तिरस्कार गर्नु। प्लिजेन्ट भनेको आनन्दमय, अनप्लिजेन्ट भनेको दुःखदायी या दुःखकर। प्लेन्टी भनेको प्रचुरता, एकदमै पर्याप्त छ, धेरै छ, प्लेन्टी। स्क्यार्सिटी भनेको अभाव। पुअर भनेको गरिब, रिच भनेको धनी। पोजिटिभ भनेको सकारात्मक, नेगेटिभ भनेको नकारात्मक। पोसिबल भनेको सम्भव, इम्पोसिबल भनेको असम्भव। प्र्याक्टिकेबल भनेको व्यवहारिक, इम्प्र्याक्टिकेबल भनेको अव्यवहारिक, जुन कुरा चाहिँ व्यवहारमा लागू गर्न सकिँदैन, इम्प्र्याक्टिकेबल। अब नेक्स्ट स्लाइडमा गयौँ हामी। प्रेज भनेको प्रशंसा गर्नु, ब्लेम भनेको निन्दा गर्नु या आरोप लाउनु। प्रेजेन्ट भनेको वर्तमान, पास्ट भनेको भूत। प्रिजर्भ भनेको जोगाउनु, वेस्ट भनेको खेरा फाल्नु। प्राइमेरी भनेको प्राथमिक,
सेकेन्डरी भनेको दोस्रो या माध्यमिक, सेकेन्डरी भनेको सेकेन्ड अप्सनलाई पनि सेकेन्डरी दोस्रो या माध्यमिक भनेको सेकेन्डरी स्कुल माध्यमिक विद्यालय त्यस्तो। अब प्रिमिटिभ भनेको आदिम, मोडर्न भनेको आधुनिक। प्रिमिटिभ भनेको आदिम काल सुरुवातीलाई, प्रिमिटिभ जो चाहिँ सानो स्टेजमा छ। मोडर्न भनेको आधुनिक। प्राइभेट भनेको निजी, पब्लिक भनेको साझा। प्रोबेबली भनेको सम्भवतः, सर्टेनली भनेको निश्चित रूपले, जुन चाहिँ सम्भावना या होला होइन कि सर्टेनली भनेको निश्चित रूपले त्यही नै हो भन्ने कुरा छ भने सर्टेनली, तर जुन चाहिँ सम्भवतः प्रोबेबली होला यस्तो भनिन्छ भने त्यस्तो हामीले प्रोबेबली वर्ड युज गर्छौँ। प्रोफिसिएन्ट भनेको जान्ने, अनस्किल्ड भनेको नजान्ने। प्रफिट भनेको लाभ, लस भनेको हानि। प्रोहिबिट भनेको निषेध गर्नु, अलाउ भनेको अनुमति गर्नु या अनुमति दिनु। पङ्क्चुअल भनेको समयनिष्ठ, जो चाहिँ एउटै समयमा सधैँ एउटै काम गरिरहेको छ, समयमा 1-2 मिनट पनि लेट हुँदैन, समयनिष्ठ छ जो। यसको अपोजिट लेट, विलम्ब गर्छ, जो चाहिँ लेट गर्छ। पनिश दण्ड दिनु, रिवार्ड पुरस्कार दिनु या सम्मान गर्नु पुरस्कारले। प्योर शुद्ध, इम्प्योर अशुद्ध। पुस भनेको ठेल्नु, पुल भनेको तान्नु। क्वारेलसम भनेको झगडालु, जिनियल भनेको मिलनसार। अब नेक्स्ट कलममा गए। क्वेश्चन भनेको प्रश्न, आन्सर भनेको उत्तर। क्विक भनेको छिटो, स्लो भनेको ढिलो। क्वाइट भनेको शान्त, नोइजी भनेको अशान्त। रेडिएन्ट भनेको उज्जवल, जो चाहिँ एकदमै उज्जवल छ, ब्राइट छ जुन, रेडिएन्ट। डिम भनेको मधुरो। रेज उठाउनु, लोअर बसाउनु। र्यान्डम भनेको जथाभावी, स्पेसिफिक भनेको विशेष। रेयर भनेको दुर्लभ, रेगुलर भनेको नियमित। ऱ्यासनल भनेको विवेकी, इऱ्यासनल भनेको अविवेकी। र भनेको काँचो, राइप भनेको पाकेको। यो चाहिँ खानेकुराहरूमा हुन्छ। र भनेको काँचो कुरा, काँचो छ जुन कुरा, पाकेको भनेको फल, जस्तै राइप एप्पल भन्यो भने पाकेको एप्पल त्यस्तो। रियल भनेको साँचो, फल्स भनेको झुटो। रिजनेबल भनेको उचित, अनरिजनेबल भनेको अव्यावहारिक या अनुचित। रिब्युक भनेको गाली गर्नु या कसैलाई हप्काउनु, जसको अपोजिट हुन्छ प्रेज भनेको प्रशंसा गर्नु। एक्सेप्ट भनेको स्वीकार गर्नु। डिनायल या रिफ्युज भनेको इन्कार गर्नु। रिसेन्ट भनेको हालको, ओल्ड भनेको पुरानो। रेमिनेन्स भनेको सम्झिनु, केही कुरालाई याद गर्नु। फर्गेट भनेको बिर्सनु। अब हामी नेक्स्ट स्लाइडमा गयौँ। रेकमेन्ड भनेको सिफारिस गर्नु। भिटो भने अमान्य गर्नु या त्यो कुरालाई तिरस्कार गर्नु। रिकभर भनेको पूर्ण या प्राप्त गर्नु, पुनः त्यसलाई ब्याक ल्याउनु, पुनः प्राप्त गर्नु। लस भनेको गुमाउनु त्यस कुरालाई। रिड्युस भनेको घटाउनु, इन्क्रिज भनेको बढाउनु। रिफ्रेश भनेको ताजा पार्नु, टायर भनेको थाक्नु। रिफ्रेश भनेको एकदम ताजा छ जे हैन, रिफ्रेश। अब त्यसको अपोजिट टायर भनेको थाक्नु। अझ यसलाई टायर्ड भन्यो भने थकित। रिफ्युज भनेको नकार्नु, एक्सेप्ट भनेको स्वीकार्नु। रिजेक्ट भनेको नकार्नु, एक्सेप्ट भनेको स्वीकार्नु। यो एउटै कुराको सेम एन्टोनिम पनि हुन सक्छ। रेगुलर भनेको नियमित, इरेगुलर भनेको अनियमित। रिलिजियस भनेको धार्मिक, इरिलिजियस भनेको अधार्मिक। रिमेन भनेको रहनु, डिपार्ट भनेको हिँड्नु। रिमेम्बर भनेको सम्झनु, फर्गेट भनेको बिर्सनु। रिमोट भनेको टाढा, क्लोज भनेको नजिक, जुन चाहिँ समीप छ। रिप्लाई भनेको जवाफ, क्वेश्चन भनेको प्रश्न, सोध्नु, केही सोध्नु, प्रश्न र जवाफ। राइट भनेको उचित, रङ भनेको अनुचित। स्याड भनेको उदास, ग्ल्याड भनेको प्रसन्न या खुसी। नेक्स्ट कलममा गयौँ। सेफ भनेको सुरक्षित, डेन्जरस भनेको खतरनाक। सेम भनेको उही, डिफरेन्ट भनेको भिन्न। स्याटिस्फाई भनेको सन्तुष्टि, डिसस्याटिस्फाई भनेको असन्तुष्टि। स्यावेज भनेको जंगली, टेम भनेको पाल्तु या घरमा पालिएकोलाई टेम। सेफ भनेको बचाउनु, किल भनेको मार्नु। स्केयर भनेको अभाव, प्लेन्टिफुल भनेको पर्याप्त या धेरै। सीन भनेको देखेको, हिडन भनेको लुकेको। सेट भनेको अस्ताउनु, राइज भनेको उदाउनु। शार्प भनेको धारिलो, जुन कुरा एकदमै शार्प छ भनेको धारिलो। यसको अपोजिट ब्लन्ट भनेको भुते या धार नभएको। सिम्पल भनेको सरल, कम्प्लेक्स भनेको जटिल। सलिड भनेको ठोस, लिक्विड भनेको तरल। समथिङ भनेको केही कुरो या केही छ त्यसमा। नथिङ भनेको कुनै पनि नाइ या केही नाइ। स्पेन्ड भनेको खर्च गर्नु, अर्न भनेको कमाउनु। स्ट्यान्ड भनेको उठ्नु, सिट भनेको बस्नु। स्ट्रङ यानि कि बलियो, विक कमजोर। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। सब्ट्र्याक्ट भनेको घटाउनु,
एड भनेको जोड्नु, सफिसिएन्ट भनेको पर्याप्त, इनसफिसिएन्ट भनेको अपर्याप्त, सप्लाई भनेको पूर्ति गर्नु, डिमान्ड भनेको माग गर्नु, ट्याक्टफुल भनेको निपुण या कुशल, जस्तै कोही ट्याक्टफुल छ भनेको त्यो काम गर्नलाई ऊ निपुण छ, कुशल छ। अब ट्याक्टलेस भनेको व्यवहार कुशल नभएको। टेक भनेको लिनु, गिभ भनेको दिनु, टल भनेको अग्लो, सर्ट भनेको होचो, टेम भनेको पाल्तु, वाइल्ड भनेको जंगली, थिक भनेको बाक्लो, थिन भनेको पातलो, टाइडी भनेको सफा, अनटाइडी भनेको मैलो या फोहोरो, टप भनेको टुप्पो, बटम भनेको फेद, ट्रेडिसनल भनेको परम्परागत, मोडर्न भनेको आधुनिक, ट्रान्सप्यारेन्ट भनेको पारदर्शी या पारदर्शिता, अपेक भनेको अपारदर्शी, ट्रुथ भनेको सत्यता, फल्सहुड भनेको असत्यता, अग्ली भनेको नराम्रो, यसको अपोजिट ब्युटिफुल भनेको सुन्दर, युनिफर्म भनेको एकरूप, भेराइड भनेको विविध, युनिफर्म भनेको सबै कुरा एकैचोटि एउटै देखिन्छ, भेराइड भनेको फेरि विविध छ। यस्तै अर्को कलममा गए, वेक भनेको उठ्नु, स्लिप भनेको सुत्नु, वार भनेको युद्ध, पीस भनेको शान्ति, वार्म भनेको न्यानो, कूल भनेको शीतल, वेस्ट भनेको दुरुपयोग गर्नु, युटिलाइज भनेको सदुपयोग गर्नु, वाच भनेको निगरानी राख्नु, इग्नोर भनेको व्यवस्था गर्नु, इग्नोर भनेको बेवास्ता गर्नु, वीक भनेको कमजोर, स्ट्रङ भनेको सबल, वेल्दी भनेको धनी, यसको अपोजिट पुअर भनेको गरिब, वेलफेयर भनेको कल्याण, हार्म भनेको अहित गर्नु, कसैलाई हित गर्ने काम गर्छ भने वेलफेयर, अहित भयो भने हार्म। यस्तै वेल भनेको राम्ररी, अनवेल भनेको नराम्ररी, वेट भनेको भिजेको, ड्राई भनेको सुकेको, होल भनेको पूरा, पार्शियल भनेको आंशिक, जुन कुरा पूरा छ त्यो चाहिँ होल, जुन चाहिँ आंशिक रूपले छ पार्शियल। यस्तै विक्ड भनेको पापी, भर्चुअस भनेको पुण्यशील, एकदम धार्मिक राम्रो छ भर्चुअस, वाइड भनेको फराकिलो, न्यारो भनेको साँघुरो, विलिङ भनेको इच्छुक, यस्तै अनविलिङ भनेको अनिच्छुक, जो चाहिँ कोही काम गर्न इच्छुक छ विलिङ, अनविलिङ छ अनिच्छुक। यस्तै विन भनेको जित्नु, लुज भनेको हार्नु। अब हामी लास्ट स्लाइडमा छौँ। विस्डम भनेको ज्ञान या बुद्धि, यसको अपोजिट फोली भनेको मूर्खता, वाइज भनेको बुद्धिमान, यसको अपोजिट फुलिश यानी कि मूर्ख, विथड्र भनेको निकाल्नु, डिपोजिट भनेको जम्मा गर्नु, रङ भनेको बेठिक, राइट भनेको ठिक, यस भनेको हो, नो भनेको होइन, यङ भनेको जवान, ओल्ड भनेको बुढो। अब यसैमा हाम्रो एन्टोनिम पनि सकिन्छ। यसमा हाम्रो कुनै कुनै वर्ड रिपिट भएको छ, कुनै कुनै चाहिँ रिपिट भएर पनि फरक वर्डसँग आएको, यो कुरालाई लेख्दा या सार्दाखेरि ख्याल गर्नु होला। एउटै वर्डको धेरै एन्टोनिम पनि हुन्छ, त्यही कुरालाई हामीले समावेश गर्न खोजेको छौँ। अब असाइनमेन्टको लागि हजुरहरूले यहाँ देखिएको पहिलो 5 वटा स्लाइडको वर्डहरूलाई लिएर सेन्टेन्स बनाउनु होला। यसरी प्र्याक्टिस गर्दै जानुभयो भने तपाईको इङ्ग्लिस हरेक दिन राम्रो हुँदै जानेछ। Please keep on practicing. Thank you. See you in next class.